यो हो बहस को साथमा कामना सेवा विकास बैंक, प्रगति को आधार कामना सेवा संघको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्स को उत्पादन नेपाली किसान का लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। मंगल डेकोर, गुर्जुमार्ग ४ खाल दिल्ली बजार काठमाडौँ। Registration open for Plus 2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ। रामकुमारी झाँक्री उहाँ नेकपा एमालेकी नेत्री हुनुहुन्छ। आजसम्म प्रतिनिधि सभा सदस्य अथवा कहिलेसम्म के हुने त्यो टुङ्गो छैन र आम दर्शकलाई बुझाउँदा माधव पक्षीय भन्ने पनि मैले नेकपा एमाले माधव पक्षीय नेत्री पनि भन्ने जोडे। नेकपा एमालेको संस्थापन पक्ष अर्थात् केपी ओलीले नेतृत्व गरेको पक्षले उहाँसहित पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, विरोध खतिवडा लगायत 14 जना प्रतिनिधि सभाका सदस्यसहित उहाँहरूलाई पार्टी व्हिप उल्लङ्घन गरेको अभियोगसहित संसद सचिवालयमा पत्राचार गरेको र सोको जानकारी निर्वाचन आयोगलाई पनि दिएको यस्तो समाचार आएको छ। यससँगै मानिसहरूले विश्लेषण के गर्न थाले भने अब नेकपा एमाले औपचारिक रूपमा विभाजनमा गयो। के हो त यथार्थ अवस्था के हो? आम दर्शकका ती जिज्ञासाहरू छन्, कार्यकर्ता जनका जिज्ञासा छन्। म रामकुमारी झाँक्रीसँग आज समग्र विषयहरू समसामयिक राजनीतिक अवस्था सहित यो देखिएको दृश्यलाई समेत सम्बोधन गराउने गरी विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। थ्यांक यू भाइ, धन्यवाद। अब म सिधै कहाँबाट प्रवेश गरेँ भने तातो तातो विषय तपाईंसहित 14 जना सांसदहरूलाई ओलीजीले पदबाट हटाउन पत्राचार गर्नुभयो। सांसद पदबाट हटाउन संसद सचिवालयलाई उहाँले अवगत गराइदिनु भयो। भलै त्यहाँ विवेक प्रयोग हुन सक्ने, सभामुखको त्यो केही दिन रोक्न सक्ने कुरा पनि सुनिन्छ। अनि निर्वाचन आयोगलाई पनि पत्राचार गर्नुभयो। अब तपाईहरू गर्नुहुन्छ के बताउनुस् त? यहीबाट सुरु गरेँ, अरू विषय त क्रमशः उठान गर्छु नि। कृपया। धन्यवाद भाइ यो महत्त्वपूर्ण सन्दर्भको लागि। खासमा अब उहाँले हामी 14 जनालाई निकाल्ने भन्ने कुरो त त्यति अनौठै रहेन। उहाँले त संविधानै सक्न लाग्नु भएको छ, व्यवस्थै सक्न लाग्नु भएको थियो, पार्टी नै सकिरहनु भएको छ भने 2 जना अथवा 10 जना अथवा 14 जना सदस्यहरूको चिरहरण उहाँको लागि सामान्य शिकार जस्तो होला। किनभने उहाँ यति गलत बाटोतर्फ हिँड्दै हुनुहुन्छ, यो कारबाही गरिरहनु भएको छ, यति पूर्वाग्रही यति आग्रही हुनुहुन्छ भन्ने कुरा पनि यहीँबाट देखिन्छ कि उहाँले चाहिँ कारबाही पनि मान्छेलाई छुट्टाइ छुट्टाइ गर्दै हुनुहुन्छ। सुरुमा उहाँले पार्टीबाट 5 जना सहितको कारबाहीको सन्दर्भमा मेरो पनि सन्दर्भ थियो, पछि फाइनल्ली मलाई हटाउनु भएछ, 4 जना गर्नुभयो। त्यस पछाडि उहाँले 27 जना हामीहरूलाई स्पष्टीकरण सोध्नुभयो, अनि 11 जना सहित हामीलाई कारबाही गर्नुभयो र कर्मशः फेरि अहिले 14 जनालाई र यो श्रृङ्खला स्पष्टीकरण र कारबाहीका श्रृङ्खला 7औं 8औं हो। र म यही श्रृङ्खलामा पनि भन्छु कि हामीले व्हिप उल्लङ्घन गरेको भए वैशाखको 27 गते भोट हाल्न नगएका हामी 28 जना हौं। ऊ बेला ती 28 जनालाई कारबाही हुनुपर्थ्यो। अनि त्यो होइन, शेरबहादुर देउवालाई प्रधानमन्त्री प्रस्ताव गर्नेलाई कारबाही गरे भए हामी 26 जना थियौँ। अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री हामीले प्रस्तुत गरेको दाबी सत्य हो, सही हो भनेर अदालत पुग्नेलाई कारबाही गरे भए हामी 23 जना थियौँ। साउनको 3 गते विश्वासको मत दिनको लागि तयार भएर विश्वासको मत सरकारलाई दिएकालाई कारबाही गरे भए अनि हामी 22 जना थियौँ। 22 जना थियौँ। 14 जना कारबाहीको क्राइटेरियाभित्र किन परे भन्दा उहाँ चाहिँ मान्छेलाई छानी छानी कत्लेम गर्न चाहनुहुन्छ र यो आन्दोलनको रक्षा र विकासको लागि लागिरहेका जेन्युन क्याडरहरूको सत्यानाश गर्न चाहनुहुन्छ र समग्रमा उहाँले पार्टी एकता होइन पार्टीलाई विखण्डन विभाजन गर्न चाहनुहुन्छ भन्ने कुराको यो स्टेपहरू हुन्। त्यसो भएर यो अपेक्षाकृत नै हो। अब इसको लीगल स्टैटस के हुन्छ, इसको कन्स्टिट्युशनल स्टैटस के हुन्छ, इसको पोलिटिकल स्टैटस के हुन्छ भन्ने सन्दर्भमा म धेरै चिन्ता गर्दिनँ, किनभने राजनीति यस्तो जोखिमपूर्ण काम रहेछ, समाज बदल्ने र बदलिने प्रक्रिया हो भनेर म सानै एकदम बाल्यकालबाट लाग्दै गर्दा देखि नै यो जोखिमहरू त उठाउँदै आएको, किनभने सत्ता र शक्तिको विरुद्धकै कुरा हुँदो रहेछ त्यो बेला पनि। अनि त्यो भएर त्यो बेला पनि त्यसरी काम गर्दै आएर जोखिम जहिले पनि छ भन्ने बुझेका म र म जस्ता सबै सदस्यहरूका लागि, क्याडरहरूका लागि चाहिँ यो जोखिम बोल्न हामी तयारै भएका हौँ। तर मलाई लाग्दैन कि राजनीतिमा यसको कुनै मिनिङ हुन्छ भन्ने चाहिँ म ठान्दिनँ। कन्स्टिट्युसनल हिसाबले पनि, लिगल स्ट्याटसको हिसाबले पनि यो कारबाही कुनै बदरभागी नै हुन्छ, किनभने हामीलाई 27 गतेको प्रकरणको कुरा गर्दै कुनै स्पष्ट दफा या यो नगरिकन गरिएछ भनेर मिडियामा आएको, हामीलाई हातमा दिएको पनि छैन, कारबाही गरे भए हामीलाई हातमा पनि दिनुपर्ने हो, त्यो दिएको पनि छैन। अनि हामीलाई निकाल्यो भने त हामी कन्डेम गर्न अदालतमा त जाने नै छौँ र त्यो बदरभागी नै हुन्छ भन्ने हाम्रो विश्वास छ, किनभने त्यो कारबाही उहाँहरूले पटक पटक फिर्ता पनि लिनुभएको छ, हामीलाई विभिन्न श्रृङ्खलामा फिर्ता पनि लिनुभएको छ। त्यसकारण त्यसको पनि कुनै पनि कामको राजनीतिमा अथवा समाजमा जति मिनिङ हुन्छ त्यो मिनिङका लागि त्यसका प्रोसिड्युरल, त्यसका प्रक्रियाहरू पनि लिगल स्ट्याटसको लागि त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यसकारण यतातिर म बहसै गर्न चाहन्न र उहाँ एकता विरोधी हो, कम्युनिस्ट आन्दोलन विरोधी हो, यो मुलुक र राष्ट्रको विरोधी हो, यो आन्दोलन विरोधी हो, यो संविधान विरोधी हो र समग्रमा यो दुनियाँलाई सत्यानाश गर्नको लागि उहाँ कसम खाएर लाग्नु भएको छ भन्ने कुराको दृष्टान्त हो यो। नेकपा एमाले नै भनेर तपाईहरू दाबी गर्दै निरन्तरता दिने हैन, अलग अलग ढङ्गको स्थिति त्यस्तो केही सोच्नु भएको अवस्था छैन यसो अर्थ? अब यस्तो हुन्छ, अब अहिलेसम्म सोचेको छैन। एमालेको सदस्य हामी नौ महाधिवेशनबाट निर्वाचित गर्ने, अस्ति एमालेकै उम्मेदवार भएर सांसद पनि भएको हामी, यो अहिले आजको दिनसम्म विकल्पहरू तमाम भए पनि हामी यो पार्टीभित्रै अन्तरसङ्घर्ष सम्भव छ, किनभने यो पार्टीमा यत्तिकै मुर्दा शान्ति जस्तो हाम्रो प्रवेशले यसलाई रूपान्तरण गर्न सक्दैन भने त यो पार्टीमा हामी जानु नै हुँदैन। यो पार्टीमा हामीले हस्तक्षेप गरेर यो पार्टीलाई पुनर्जागृत, पुनर्गठित गरेर राजनीतिक, वैचारिक, सामाजिक, सांस्कृतिक हिसाबले यसलाई रूपान्तरण गर्छौँ भन्ने विश्वाससहितको हाम्रो टिम यो पार्टीमा प्रवेश गऱ्यो भने यो पार्टी बनाउन सक्छौँ, केही समयपछि यसलाई सही बाटोमा लान सक्छौँ भन्ने हाम्रो विश्वास हो। त्यसो भएर हामी यथास्थितिमा यो पार्टीको प्रवेशमा हामी अब अरुचिकर पनि भइसकेका छौँ, यथास्थितिमा पार्टीमा प्रवेश सम्भव छैन, अब यो पार्टीमा रहिरहने कुरा चाहिँ अरुचिकर नै भइसक्यो। त्यसकारण हामी यथा अवस्थामा ओलीका यी जम्मै ज्यादती, जम्मै वितण्ड, जम्मै अपराध कर्मलाई यत्तिकै सहर्ष स्वीकार गर्दै एमाले नाम एमाले भन्ने आधारमा मात्रै गएर हामी फेरि मान्छे, आलोचक, सदस्य, एउटा क्रिटिकल क्याडर बन्न सक्दैनौँ। त्यहाँ गइसकेपछि हामी त्यहाँ जाने भनेको हामी चाकर हुन हो। कमरेड ओलीको नजरमा संसारमा दुई प्रकारका मान्छे छन्, ती मान्छे भनेका कस्ता हुन्, एक एक खालका मान्छे उहाँका शत्रु, दुश्मन छन्, अर्को खालका मान्छेहरू उहाँका चाकर छन्। उहाँले चाकरहरूको मात्रै पार्टी बनाउन चाहनुहुन्छ, उहाँ चाकर र चाटुकारहरूलाई मात्रै नजिक राख्न चाहनुहुन्छ। त्यसकारण यो सन्दर्भमा पनि हामी चाकर नभएको कारणले त्यहाँ हामी स्पेस हुन्छ भन्ने कुरा त करिब करिब लाग्न छोडि नै सक्यो यथा अवस्थामा भन्दै। तथापि तदर्थमा त तपाईँहरू रहन सक्नुहुने अवस्थामा हुनुहुन्न, किनभने राजनीति त्यसरी सम्भव छैन, पार्टी हेडक्वार्टरमा तपाईँहरू जान सक्ने अवस्था छैन यथास्थितिमा। अब लोगो प्रयोग गर्ने कि नगर्ने, संसदमा उपस्थित हुने कि नहुने भन्ने भोलि पनि एउटा सङ्कट स्थिति उत्पन्न हुन सक्छ। भलै ओलीजीले संसद सचिवालयलाई पत्राचार गरिसक्नु भएको छ, निर्वाचन आयोगलाई पनि पत्राचार गरिसकेको स्थिति छ, अनि आम सञ्चार माध्यममा आएअनुसार माधवजी अरू थप केही उपायहरूको खोजीमा हुनुहुन्छ। यस अन्तर्गत राजनीतिक दल सम्बन्धी अध्यादेश 20%ले वा भन्ने शब्द प्रयोगसहित, अर्थात् सांसद र पार्टीको केन्द्रीय सदस्यमध्ये वा सांसद वा 20% केन्द्रीय समितिका सदस्यहरू त्यसमध्येमा पार्टी विभाजन गर्न सकिने त्यो अध्यादेशको पनि आएको छ। अब यो त्यसलाई राष्ट्रपतिबाट लाल्नुलाई अघि बढ्ने नबढ्ने त्यो अलग पक्ष छँदैछ, यसो पर तपाईँको धारणा सुनाउ त। नेपालमा राजनीतिक स्थायित्वका लागि दलहरू बलियो हुनुपर्छ भन्ने मान्यता पछिल्ला घटनाक्रम ५८५९ देखि ५४ सालदेखि हाम्रो पार्टी विभाजित भएदेखि कोसिकाई हो र पार्टीहरू विभाजित हुनुहुन्न भनेर नयाँ संविधान जारी गरिसके पछाडि दल सम्बन्धी कानुन बनाउँदाखेरि केही कठोर प्रावधानहरू राखिएको थियो जुन ४०% केन्द्रीय कमिटी र पार्लियामेन्टमा राष्ट्रिय दल विभाजित हुन भनेर त्यो पार्लियामेन्टेरियनहरुको विधायकी मनसाईको कुरा मात्रै थिएन जनताको चाहना पनि थियो हरेक पटक सत्ता र शक्तिको नजिक बन्दाखेरि दलहरू कुनै यस्तो दल रहेन जो विभाजित नभएको होस् त्यसकारणले राजनीतिक स्थायित्वको लागि व्यवस्थाको लागि यो जोखिम सिर्जना गर्ने भएको भएर स्थायित्वमा अलिकति दखल दिने भा भएर यो कुरा गर्नुपर्छ भन्ने त्यो बेलाको एउटा विधायकी स्पिड हो पिपुलको पनि समर्थन हो। अब यसलाई तोड्यो कसले भन्दा प्रधानमन्त्री खड्गप्रसाद ओलीले नै तोड्नुभयो। उहाँले कस्तो अवस्थामा तोड्नुभयो? कोभिडको महामारी थियो, जनता लकडाउनमा थिए, उहाँ दुई तिहाईको प्रधानमन्त्री हुनुहुन्थ्यो तर उहाँ आफ्नो र अर्काको स्वयं पार्टी तोड्नको लागि अध्यादेश ल्याउँदै हुनुहुन्थ्यो र त्यसको उहाँले कुनै जस्टिफाई गर्न सक्नु भएन र यसरी सुरु गर्नुभयो दल बदलको। त्यसपछि संवैधानिक परिषदको कार्यविधि सञ्चालन सम्बन्धी ऐनलाई संशोधन गर्न अध्यादेश ल्याउनुभयो, त्यसपछि सयौं अध्यादेश ल्याउनुभयो, यतिसम्म कि बजेट नीति कार्यक्रम अध्यादेशबाट ल्याउनुभयो, यतिसम्म कि प्रदेशमा बहुमत भएको सरकारलाई उहाँले चाहिँ उहाँको सभामुखले भोटिङ नगर्दैको कारणले कर्णाली प्रदेशको नीति कार्यक्रम बजेट अध्यादेशबाट आयो। लुम्बिनी प्रदेशमा त्यस्तै भएर उहाँ लगातार अध्यादेशबाट दुनियाँलाई शासन गर्ने बाटोतर्फ लाग्नुभयो। त्यसैको परिणामस्वरूप एउटा प्रधानमन्त्रीले गरेको स्वेच्छाचारी कदम जो सच्याउनै नसकिने हिसाबले गइसके पछाडि यो बाटो खोलिसके पछाडि मान्छे यसरी जान्छ र कमरेड ओली र उहाँका चाकर मित्रहरूलाई चाहिँ यो आलोचना गर्ने सुविधा छैन कि यो अध्यादेश गलत हो भनेर। म र म जस्तै मान्छेहरूका लागि नैतिक रूपमा हामी कहाँ उभिन्छौँ भने यो हिजो ओलीले गरेको कारणले हिजो पनि गलत थियो, आज यो हामीले प्रयोग गरौँला या नगरौँला, हामीले यो बाटोबाट हिँड्यौँ भने यो पनि गलतै बाटो जाने हो। त्यस कारण यो ठाउँमा मैले यसलाई समर्थन र स्वागत गर्न त सक्दिनँ तर ओली कमरेडका चाकरहरू जस्तै यसको कन्डेम गर्ने यहाँ आजको हिसाबले र हिजो ल्याउँदाखेरि स्वागत गर्ने यो दुईटा स्ट्यान्डर्ड मसँग छैन। त्यसकारण गलत त गलत हो तर यो गलतको बावजुद पनि के हो भन्दा आज हाम्रो आवश्यकता हो। हामीलाई त हेरिसक्नु भने हामीलाई त कत्ल्यान गर्दै हुनुहुन्छ, जब ढोका थुनेर तपाईँ हाम्रो घाँटी दाग्ने कोसिस गर्नुहुन्छ भने त हामी निस्किने उपाय त गर्नु पर्यो नि त। त्यसकारण यो बाध्यताको उपज हो यो सरकारले ल्याएको अध्यादेश। यो त्यसकारण यो अध्यादेशको ढोकाबाट धेरै राम्रो चिज हुन्छ भन्न त म सक्दिनँ, यो पार्टी एकीकृत भएर बलियो नै हुनुपर्छ भन्ने ठान्छु तर पनि यो उपाय हो, निकास हो। जबकि यो बाँधै भत्किने अवस्था छ भने यसलाई थोरै खनेर निकास दिनुपर्ने अवस्था चाहिँ हो। हामीले सिन्धुपाल्चोकमा देख्यौँ नि जुरेको पहिरोले भोटेकोसी थुन्यो, भोटेकोसी थुनेर राम्रो हामी पनि पुगेका थियौँ त्यहाँको दुःखमा जनतालाई चाहिँ अलिकति राहत केही गरौँ भनेर। अनि त्यति बेला ठुलो ताल बनेको थियो क्या, यो ताल यसै राखे पनि हुन्छ होला कि एउटा यस्तो दुर्घटनाले पनि ताल बन्यो जस्तो लाग्यो तर त्यसले जोखिम सिर्जना भएर त्यसका विज्ञहरूले त्यसलाई चाहिँ खोल्न सुझाउनु भएको थियो नि। हो यस्तै हो, यसभन्दा पछाडि ढोका थुन्दा हुने ठुलो दुर्घटनाबाट बस्नको लागि ल्याइएको 20%को अध्यादेशले सानो बाटो खोलेर ठुलो दुर्घटनाबाट जोगाउँछ कि जस्तो लाग्छ। तर तपाईँहरू यथास्थितिमा त रहिरहन सक्नुहुन्न, यो प्रतीक्षा कहिलेसम्म हो? राजनीतिक हिसाबले त यो धेरै लामो समय रहन सक्दैन नि। राजनीति आफैमा फेरि यस्तो अनिश्चयको चिज र अनेक सम्भावनाको कुरा हुँदो रहेछ, सम्भावनाको खेल पनि भनिन्छ अनि हुँदो रहेछ। किनभने हामी पार्टी दर्ता गर्न निर्वाचन आयोगमा पुग्दाको बखत पनि ब्याकुन सक्ने हुनसक्छ, पार्टी दर्ता गरेर हामीले संसदीय दललाई विभाजित गर्न संसद सचिवालयमा पुग्दाको बखत पनि हामी ब्याकुनुपर्ने एउटा परिस्थिति बन्न सक्छ। हाम्रो साथीहरू लागि नै पनि रहनु भएको छ र त्योभन्दा अगावै पनि हामी हिँड्न पर्ने हुनसक्छ। त्यसकारण अहिले यो अनप्रेडिक्टेबलै जस्तो देख्छु म, किनभने राजनीति घटना भइसके पछाडि विश्लेषण गर्ने हो। दुनियाँका राजनीति शास्त्रका विश्लेषकहरूले अब के हुन्छ भन्ने अनुमान भन्दा ज्यादा हिजो के भएको थियो भन्ने कुरालाई रिफ्लेक्सन गरेर अलिअलि सम्भावना मात्रै कोट्याउने गर्छन्। त्यसकारण सम्भाव यता जान्छ भनेर एउटै सम्भावना भन्न सक्दैन। सम्भावना भनेको थुप्रै चीज हुन्छ भन्छ नि, त्यही भएर अनप्रेडिक्टेबल भएको कारणले नै थुप्रै सम्भावना हुन सक्लान् भनेर अनुमान गर्ने हो। त्यसकारण म आफै केन्द्रीय सदस्य हुँ, सांसद पनि हुँ। आजका आज हामी के गर्छौं अहिले नि म भन्न सक्दिनँ, तर यति भन्न सक्छु कि हामीलाई यो अवस्थामा रहनको लागि अब धेरै दिन सम्भावना छैन, गाह्रो छ। यो अलिकति केही अस्पष्ट जस्तो भयो, जस्तो झलनाथ खनालजीहरुका बारेमा मौन देखिन्छ, त्यसै गरी भीम रावल, घनश्याम भुसाल, योगेश भट्टराईजीहरुका बारेमा यो यथास्थितिमा के हो भन्ने आम जिज्ञासा पनि छ, कार्यकर्ताजनको पनि प्रश्न छ। पार्टी विभाजनमा जानु हुँदैन एक खाले प्रस्ताव पनि यसो म योगेशजीको स्ट्याटस हेर्दै थिएँ, दुबईको सट्टा तेस्रो विकल्प पनि खोज्ने ठाउँहरु छ भने त्यो खोजौं भन्ने प्रकृतिको। तपाईं त्यसमा सहमत हुनुहुन्छ? अब ठीक छ, त्यो यसो छ, जेन कमरेड त उपचारमा हुनुहुन्छ, लगभग उपचारमा पनि सहज भिजिटरको पहुँचमा हुनुहुन्न, त्यो कारणले जेन उहाँ चाहिँ आफ्नो राजनीतिक आफ्नो जुन वैचारिक अडानमा हुनुहुन्छ त्यसमा उहाँको किंचित पनि तलमाथि छैन। बाँकी रह्यो हाम्रो स्थायी कमिटीको वार्तामा हुनुभएको कमरेडहरूको कुरा। अब योगेश दाई आफ्नो अलिकति सोसल साइडमा एक्टिभ हुनुहुन्छ र अहिले चाहिँ आमा बितेर उहाँ चाहिँ कुनामा पनि बस्नु भएको छ, त्यसकारण उहाँ सक्रियतापूर्वक अन्तर्क्रियामा हुनुहुन्न। बाँकी रहेको साथीहरूले गरेका केही प्रयासहरू, केही सकारात्मक सत्कदमहरू छन्, तर ती निर्णायक र वस्तुगत हिसाबले परिणाम आउने अवस्थामा छैनन्। त्यसकारणले तर यसो भन्नुको मतलब उहाँहरू ओलीको गुटमा गएको होइन नि त, ओलीको गुटमा गएको भए त ओलीको केन्द्रीय कमिटीमा जानुहुन्थ्यो, स्थायी कमिटीमा जानुहुन्थ्यो, बैठकमा उपस्थिति छैन हैन, जानुहुन्न नि त, जानु भएको छैन नि त। खाली के हो भने उहाँहरूले त संवाद वार्ताको कुरा गर्दै गर्दा एउटा सामान्य सेल्फ आचार संहितामा के रहनु भयो भने हामी जस्तै म जस्तै यतापट्टिको प्यारलल गतिविधिबाट उहाँहरू अलिकति पर रहेर अलि भूमिकामा रहनु भएको। त्यसकारण उहाँहरूले हाम्रो टिम छोडेको यो हुँदै होइन। पार्टी एकता हुन्छ, माधव कमरेड सहित सबै हाम्रो देशभरिको नेता कार्यकर्ताको पंक्ति सहित एकता हुन्छ, हामी पार्टीभित्र त्यही अन्तरसङ्घर्ष गर्छौं, जुन शर्त र जुनसुकै तपाईको अवस्थामा होला, दुईटा अध्यक्षलाई मानेर होला, एउटा तेस्रो विकल्पला होला, ओली जिल्ला होला अथवा अर्को चिज होला, अर्को चिज होला, कुन कन्डिसनमा हुन्छ, 10 मुद्देको कार्यान्वयनमा अपनाउनु पर्ने कार्यविधिका बारेमा स्पष्टीकरण पछाडी होला, के होला, यी जम्मै कुरा होला। तर पार्टी हामी यहाँ बस्ने अवस्था भएन भने पनि यो सबै पंक्ति सहितको नयाँ पार्टी बनाउने हो नि त हामीले, किनभने यो सबै पंक्ति सहितको नयाँ पार्टी, यो पार्टीमा ओलीजीको नेतृत्वमा यत्तिकै गइसके पछाडि त धमिलो बागमतीमा लगेर दुई गाग्रो पानी हाले जस्तो हुन्छ र उहाँहरूले केही पनि गर्न सक्नुहुन्न, यत्तिकैमा जान सक्ने त कल्पना भएन, उहाँ जानै सक्नुहुन्न र उहाँहरू पनि जान सक्नुहुन्न, गएर पनि उहाँहरूले केही गर्न सक्नुहुन्न, आत्मसमर्पण हो र एउटा एउटा चाकर थपिने हो ढोकामा। तपाईको चाहिँ प्रस्ताव सुनौ न त, यदि नेकपा एमालेलाई एकीकृत रूपमा राख्ने हो भने कुनै बीचको केही बाटो पनि छ कि, तपाईको तर्फबाट सुनौ न। अब मिनिमम पटक उहाँले एकतालाई भङ्ग गर्नका लागि नयाँ नयाँ स्टन्टहरू गर्दै आउनु भएको छ। हिजो एउटा संवाद भइरहेको थियो जस्तो लाग्छ मलाई, तर एकाएक हामीहरूलाई कारवाही गर्नुभयो। अस्ति हुँदै थियो त्यसपछि एउटा के बोलिदिनु भयो, फेरि के गर्नुहुन्छ हैन, ढोका अब वार्ताको यो सबै च्याप्टर क्लोज भनेर उहाँ एक्लै हिँड्नुभयो। यो सबै एकता कसमा निहित छ भन्दा कमरेड ओलीमा निहित छ। ओलीलाई एकता चाहिए, चाहेर मात्रै एकता हुनेवाला छ। त्यो एकताका लागि उहाँले गरेका अपराधबाट उहाँ ब्याक हुनुपर्छ। हामी त एकतै चाहने मान्छे, हामीले त गर्नु नै केही छैन, उहाँ पछि हट्नु पर्यो। अनि नेतृत्वको सवाल उपर मेरो आशय, नेतृत्वको सवाल भने चाहिँ के हो भने मतलब तद यथास्थितिमा पार्टीलाई एकीकृत रूपमा राख्नका लागि कुनै तेस्रो विकल्पहरुको बारेमा पनि नयाँ प्रस्ताव, जस्तै भन्नुस् न माधवजी ओलीजीलाई स्वीकारे नहुने, ओलीजी माधवजीका पक्ष अथवा तपाईहरु सबैलाई स्वीकारे नहुने, त्यसबाहेक अर्को तेस्रो केही प्रस्ताव छ कि भन्ने मेरो प्रश्नको आशा। माधवगणलाई त उहाँ ब्याक भएर अरूले नेतृत्व गरे पनि गर्नुस् नै भन्नुभएको छ, तर ओली कमरेड यो सारा चिज के नगर्नुहुन्छ भने एउटा कुनै चिजको सत्तामा रहे शक्तिमा रहेर अझै उहाँलाई यो बर्बादी नै गर्न छ कि, त्यसकारण उहाँले अर्को चिज कुनै सुन्दै हुनुहुन्न। त्यही नसुनेको कारणले उहाँलाई लगाम लगाउनको लागि हामीले केही न केही कुरा नगरिकन यो पार्टीमा गएर पनि हाम्रो काम छैन भन्ने हामीले बुझेको। त्यसै उहाँ त कसम खाएर लाग्नु भएको छ कि यो विघटन गरेर सत्यानाश गर्ने भन्ने क्षमता कहाँसम्म कसम खानु भयो होला क्या। के गर्न चाहनुहुन्छ उहाँ भन्ने तपाईको ठम्म्याई हैन, बर्बाद गर्न चाहनुहुन्छ र बर्बाद गरिरहनु भएको छ लेफ्ट मुभमेन्ट अथवा एमाले अथवा के एमाले। अब हेर्नुस् ७२ को नयाँ संविधान पछाडी वैदेशिक हस्तक्षेप घटेर गएको थियो, जबरजस्ती उहाँले यो हस्तक्षेपलाई बढावा दिँदै हुन्छ। अहिले यद्यपि यो सक्रिय अलि कम छ, बेला बेलामा देखा पर्छ, उहाँकै कारणले भएको छ। उहाँले १२ बुँदेदेखि कोर्स करेक्सन गर्न चाहनुहुन्छ र त्यस पछाडि त्यहाँभित्रको माइक्रो म्यानेजमेन्टमा कसैलाई प्रवेश गराउन चाहिरहनु भएको छ। त्यसकारण यी आन्दोलनका उपलब्धिहरूका माथि उहाँको पहिलेदेखि उहाँले बिटर टुसे उहाँले गलत कुरा नै भयो भन्नुभएको थियो। जनआन्दोलनको विरोधी नै हो उहाँ, गणतन्त्रको विरोधी नै हो उहाँ, कम्युनिस्ट आन्दोलनको विरोधी नै हो उहाँ। अनि यो उहाँ त कसमै खाएर लानु भएको छ र उहाँ कसरी कोबाट परिचालित हुनुहुन्छ भन्ने कुरा चाहिँ अब अनुमानहरू धेरै छन्, तर जुन कुरा साक्षात हुँदैन त्यो कुरा मैले पनि भन्न सक्दिनँ। तर उहाँ परिचालित हुनुहुन्छ र यो आन्दोलनलाई सत्यानाश गर्न उहाँले कसमै खाएर लाग्नु भएको छ र यो सत्यानाश नगरी खरानी नगरी उहाँले केही गर्नेवालै हुनुहुन्न। त्यही भएर मैले यो पार्टीमा हाम्रो पुनरागमन चाहिँ त्यति सहज र सजिलो छ भन्ने लाग्दैन। हिजै मात्रैको कारबाही हेर्नुहोस् न, मैले भनिहालेँ कारबाहीको स्ट्याटस। अब यो पार्टीमा उहाँले हामीलाई एकताको उसमा जाने हो भने, वातावरण बनाउने हो भने त सबैभन्दा पहिले त उहाँले त यो कारबाही त मैले फिर्ता ल्याएँ भन्नु पऱ्यो नि, 1 नम्बर। यो चाहिँ उहाँले, दोस्रो नम्बर कुरा के हो भने हिजो गरेको 10 बुँदे समझदारीका प्रति म अक्षरशः कार्यान्वयन गर्छु र यसो कार्यविधि बनाउँछु भन्नु पऱ्यो। त्यतिले नपुगेर हामी यहाँसम्म आयौँ भने अब बाँकी पार्टीभित्र हाम्रो सुरक्षाको कुरा छ कि हामी ओलीको ओखलमा यत्तिकै टाउको हाल्न जाने हो र? हाम्रो सुरक्षाको कुरा खै हो, यही सुरक्षाका लागि हामीले सुरक्षाको प्रत्याभूति हुने के कुरा हो त? यही भने हो त्यो भनेको ओलीका आजसम्मको व्यवहारले उहाँले हामीलाई फाँसीमै चढाउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। त्यसकारण यही सुरक्षा खोज्या हो। त्यो सुरक्षा जुनसुकै नामबाट भए पनि हुन्छ, तर ओलीको एकलौटी यो पार्टीमा हुँदैन भन्ने कुरा हो। यस कारण हुँदैन, वैधानिक हिसाबले पनि किन हुँदैन भने 71 सालको असारमा निर्वाचित भएको अध्यक्ष 78 साल 7-7 वर्ष उहाँको कार्यदेश पनि होइन, बढी भयो 5 वर्षमा उहाँले चाहिँ वैधानिक हिसाबले ह्यानओभर गर्नुपर्ने वा पुनर्निर्वाचित हुनुपर्थ्यो र उहाँ 9औं महाधिवेशनको वैधानिक अध्यक्षताबाट वैधानिकता गुमाउनु भएको छ, सत्यानाश गरिरहनु भएको छ। र यो सत्यानाशबाट उहाँ त्यो 71, 72, 73, 74, 75 को अध्यक्ष होइन, 76 को अध्यक्ष होइन, 77, 78 को यो 2 वर्ष उहाँले यो जति खाने भएको छ नि यो उहाँले बर्बादीतिर लानु भएको छ। र यो त्यति बेला अब पावर सेयरिङले मात्रै यो कुरा सम्भव छ। पावर सेयरिङले अब तपाईँलाई यहाँ मैले त के भन्थे, म पोहोर सालैदेखि भनिरहेको छु नि दाइ, तपाईँकै कार्यक्रममा भनेको छु यो के कार्य, यो कसरी यो सेटलमेन्ट होला त नेकपाभित्रको विवाद भन्दा ओलीको स्टेप डाउन, अदरवाइज हुन्न। म क्याटेगोरिकली भनेको थिएँ, साउनहरूतिर असारतिर भन्दा ओलीको स्टेप डाउन एउटा विषयमा भनिरहेको थिएँ, पुसमागतिर जाँदा ओलीले दुईटै ठाउँबाट उनको स्टेप डाउनको कुरा गरिरहेको थिएँ, प्रधानमन्त्री र पार्टी अध्यक्ष। अब अहिले आउँदा उहाँ स्टेप डाउन त उहाँलाई जबरजस्ती उहाँका कर्मले कुकर्मले लग्यो, तर उहाँ पार्टी अध्यक्ष यही रूपमा उहाँलाई चाहिँ हामीले स्वीकारेर जाने अवस्था भने त यो मलाई लाग्छ त्यति मोरल कुट पनि छैन। अब तातो तपाईँहरूलाई समस्या के रह्यो भने सांसद पदबाट हटाउनका लागि पत्राचार दुवै ठाउँ भयो, संसद सचिवालयमा भइसक्यो, त्यहाँ केही स्वविवेक केही दिनका लागि प्रयोग गर्न सक्नु होला सायद सभामुखले, अनि निर्वाचन आयोगमा पनि भइसक्यो। अब तपाईँ सभामुखसँग र निर्वाचन आयोगलाई पनि केही भन्न चाहनुहुन्छ कि? म त एउटा पक्ष भएँ, त्यसकारण उहाँहरूप्रति मेरो केही पनि भनाइ छैन। कानुन र विधि र विवेकको प्रयोग गरेर वाट एभर निर्णय गर्नुहोस्, यो मान्न तयार छौँ। लडाई तपाईहरुसँग होइन, लडाई अन्त छ र त्यो लडाईमा हामी लड्छौं। त्यसमा स्वामुखले के गर्नुहुन्छ, निर्वाचन आयुक्तले के गर्नुहुन्छ, मलाई उहाँहरुप्रति कुनै अपिल गर्नु नै छैन। राजनीतिक दल सम्बन्धी अध्यादेश राष्ट्रपति कहाँ गएर थन्किएको, किनभने राष्ट्रपतिलाई पनि केही भन्न, किनभने निर्वाचन आयुक्त त यस्तो प्रमुख आयुक्त नियुक्ति गरेछौं हामीले। हाम्रो पार्टीको विवादमा हामीले हाम्रो पार्टीको वैधता मागेर गएको 4 महिनासम्म उहाँले चाहिँ वैधताको बारेमा उहाँले चाहिँ निर्णय दिनुभएन। यति इम्पार्सियल, पक्षपाती र हाम्रो जिन्दगीको सत्यानाश गर्न कसम खाएर गएको एकजना मान्छे हुनुहुन्छ, उहाँमाथि हामीले जीवनको भिख माग्ने आश गर्ने बरु जीवनको भिख मागिदैन नि, बरु झुन्निन्छ नि फाँसीमा। यो मंजूर छ नि स्वाभिमानीको लागि। यो हो नि त कुरा। राष्ट्रपतिको सवाल उपर पनि तपाईले मैले किन यो विषय उठान गरेको भने राजनीतिक दल सम्बन्धी जो अध्यादेश छ यस उपर तपाईले यो त्यति स्वाभाविक होइन, यसलाई त्यति राम्रो तपाईले ठान्नु भएन। तर कतिपय बाध्यात्मक अवस्था हाम्रा सामुन्ने छ, त्यसकारण यो विकल्प पनि प्रयोग गर्नुपर्छ पर्ने स्थिति छ पनि भन्नुभयो। राष्ट्रपतिकामा यतिखेर त्यो अध्यादेश थान्केर बसेको छ, सायद उहाँले जारी पनि गर्न सक्नुहुन्छ, एकै पर्खाउन फर्काउन सक्ने त्यो उहाँलाई त्यो अधिकार पनि छ। राष्ट्रपतिसँग पनि तपाईको केही भन्ने विषय छ कि? राष्ट्रपति एज इन्स्टिट्युसन मेरो धेरै सम्मान र श्रद्धा छ। राष्ट्रपति एज अ व्यक्ति पपेट हो, उहाँले के गर्नुहुन्छ अनुमानयोग्य छ। खड्ग प्रसाद ओलीका अध्यादेश चिठी साटेर हिँड्नु भएको छ, जारी गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यादेश उहाँले होल्ड गर्दै हुनुहुन्छ। अनि मर्निङ सोज द डे भने जस्तै उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाको शपथ ग्रहणमा उहाँले जे व्यवहार देखाउनु भएको छ नि, पिठ्यू फर्काएर हिँड्नुभयो नि बधाई पनि नदै। अनुमान गर्न सकिन्छ उहाँ चाहिँ यो मुलुकको हेड अफ द स्टेट हो, हामी सबैको साझा व्यक्तित्व हो, इन्स्टिट्युसन हो भन्ने कुरा त हो कि होइन भन्ने कुरा त उहाँको व्यवहारले पटक पटक प्रमाणित गर्नुभएको छ। त्यस कारण एकजना पपेट, एक व्यक्तिको पपेट राष्ट्रपतिले विवेक प्रयोग गर्छ भन्ने कुरा पनि म उति लाग्दैन। तर यो नगरी पनि सुख त छैन। अनुरोध आग्रह तपाईको केही छैन, यसो गर्दियौ 24 घण्टा 72 घण्टा हैन, त्यस पछाडी कता उता जान्छ 96 घण्टा 120 घण्टा कति लाउनुहुन्छ महोदयले, तर गर्नु त पर्छ। तर उहाँको व्यवहार, उहाँको कार्यशैली, उहाँको पपेटपन को कारणले चाहिँ उहाँले यति सहज गर्नुहुन्न होला भन्ने पनि लाग्छ मलाई। अलि अलग ढंगले मैले विषय उठाएँ र उहाँप्रति मेरो कुनै आग्रह छैन। आग्रह हुँदाको दिन चाहिँ वारपार हुने गरी हुन्छ, आग्रह हुँदाको दिन वारपार हुने गरी हुनेछ। त्यो भने के अलि स्पष्ट पार्नु, अब त्यो पनि त्यति समयले बताउँछ, समयले बताउँछ। मेरो एकजना नन पोलिटिकल एकजना साथी छ, तिमीले जवाफ दिँदा हर चिज समयलाई जिम्मा देऊ न भनेको छ कि उसले। मलाई त्यो चाहिँ एकदम ठिक लाग्यो। उसले खास पोलिटिक्स बुझ्दैन, तर मेरो इन्टरभ्यू हेर्दाखेरि तिमी आजको आज किन जवाफ दिन्छौ, सबै कुरा समयलाई छोड न भनेर मलाई उसले सल्लाह दिएको थियो कि समय बलवान पनि छ। ठिकै छ, तपाईको यो विषयलाई म थप अलि खोतल्न मैले चाहिन। तपाईसँग म अलि अलग ढंगले विषय उठान गर्न चाहे। यो सरकार प्राविधिक हिसाबले अहिले पनि अलि अल्पमतमा छ कि जस्तो घटनाक्रमले देखाउँदैछ। देखिँदा यसकारण कि राष्ट्रिय सभामा यसको बहुमत पुग्ने सम्भावना कम रहेको, कतिपय विषयहरू राष्ट्रिय सभाबाट फर्किन सक्ने कुरा मानिस गर्छन्। अनि नेकपा एमालेको स्थिति के हुने त्यो अझै क्लियर छैन। जसपाको अवस्थाका बारेमा अस्पष्ट छ। अनि ओलीजी यो सरकारलाई यो परमादेशको सरकार, परमादेश परमादेश भनेर भनिरहनु भएको छ। तपाईको दृष्टिकोणमा यो परमादेशबाट बनेको सरकार जसले अहिलेसम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन, महिना दिन नागिसक्यो, तपाई के ठान्नुहुन्छ यस्तो अवस्थामा? मैले यसलाई स्वाभाविक ठान्छु। हो, परमादेशबाट आएको सरकार हो। परमादेशको आदेशबाट, जनादेशको विपरीत परमादेशबाट आएको भन्नु। परमादेशको आदेशबाट आउनको लागि संविधानमै केही हाम्रा व्यवस्था थिए। जब कथित आदेश जनादेशबाट प्राप्त गरेको शासक स्वेच्छाचारी, अहंकारी, निरंकुश गलत बाटो हिँड्छ नि, हो त्यति बेला न्यायालयले अंकुश लाउँछ भन्ने कुरा सामान्यतः एक्जिक्युटिभलाई न्याय जुडिसियरीले अंकुश लाउँछ, अझ ओभर द साइड लेजिस्लेचरले पनि लाउँछ, शक्ति पृथक्करण सिद्धान्त लाइहाल्छ। अनि त्यो कारणले गर्दा यसरी आएको सत्य कुरा हो। तर कमरेड ओलीलाई त थियो त 2/3 को जनादेश, शासन गरे खै त, शासन गर्न उहाँलाई दिएको थियो नि त। उहाँले शासन गर्ने होइन, उहाँले त कुशासन गरेर पटक पटक संसद विघटन गर्नुभएको छ। नैतिक रूपमा पार्लियामेन्टमा आएर उहाँले बोल्ने त्यो नैतिकता पनि गुमाउनु भएको छ। त्यसकारण यो बारेमा धेरै चर्चा नगरौँ। अब परमादेश भन्नेहरूले जो अहिले पार्लियामेन्ट भवनको फ्रन्ट लाइनमा बसेर कुर्लिरहेका छन्, ती मान्ने साथीहरूलाई लोगो लगाएर हिँड्ने हैसियत दिएको हामीले हो, सगर्व भन्छु। 77 को पुसको 5 गते को संसद विघटन को विरुद्ध 66 दिन अनवरत सड़क में रिट निवेदक को हिसाब से अदालत जाने मान्छे पनि म हो। नैतिक प्रश्नसँग जोड्नुभयो तपाईं नैतिक विषय र अर्को फेरि ओलीजी को जेठ को 9 कति गते 7 गते को संसद विघटन को विरुद्ध फेरि 146 जना मान्छे सहित अदालत जाने मान्छे पनि म एकजना सदस्य हुँ र हाम्रो लडाईले हाम्रो संघर्षले हाम्रो कन्भिक्सनले उहाँहरूलाई लोगो लाएर हिँड्ने हैसियत दिएको छ। यो परमादेश हो अदालतले गलत गर्यो भन्ने लाग्ने मित्रहरूले रिजाइन गरेर हिँडेर चुनाव गराइ भयो नि त। 83 जना हुनुहुन्थ्यो यो सरकारको विरुद्धमा भोट हालेको। 83 जनाले राजीनामा गरेपछि त चुनावमा गइहालिन्छ नि, किन नगएको त? लाउने त्यही लोगो, चढ्ने संसदको सुविधाको गाडी, खाने भत्ता, अनि हामीले संविधान त भएको व्यवस्था एउटा स्वेच्छाचारीका विरुद्ध लडेर ल्याइसके पछाडि ल्याएको व्यवस्थाको माथि परमादेश उपहास। यो भन्ने मलाई संसदमा मौका छैन। धेरै धन्यवाद दाइ, तपाईले मलाई मौका दिनुभयो। किन भन्दा यो दलको नेता उपनेता उहाँहरु, सचेतक प्रमुख सचेतक उहाँहरु, तपाईहरुलाई बोल्ने त्यो अवसर विशेष समयको भागबण्डा गर्दा दलको समय बाँड्ने उहाँहरु, वक्ता तोक्ने उहाँहरु, बोल्ने अवसर हुँदैन। हामीले आजसम्म यो कति महीना भयो यति यो हामी निर्वाचित भएको एक दिन 5 मिनेट विषय समय नपाउने मान्छे म हो, हामी जस्तै मान्छे हो। अनि त्यसपछि हामीले ल्याएको व्यवस्था भित्र हाम्रै टाउकोमा चाहिँ बसेर खिसी टिउरी अहिले त संसद अधिवेशन अन्त्य भएको छ, अर्को अधिवेशन सुरु गर् हामी सांसद रहन्छौँ रहन्नौ त म भन्न सक्दिनँ, मोह कतिको छ तर रहन सक्दिनँ। तर तपाईहरु जस्ता मित्रहरुलाई अर्को सेसनमा नदेख्न पाए पनि खुसी हुन्छु यसो भन्ने मान्छे नम्बर 1। नम्बर 2 म ठ्याम्मै छैन दाइ। कमरेड ओलीले त यो पुस 7 गते हत्या गरिसक्नु भएको थियो, 66 दिन लडेर यी जम्मैको जागिर बचायौँ, फेरि जेठ 7 गते अर्को हत्या गर्नुभयो। यो हामीले फ्लोर क्रस गरेको 76 को 5 को संवैधानिक व्यवस्था अनुसार दलको अर्को दलको सदस्यलाई हामीले प्रधानमन्त्री बनाएको, विश्वासको मत दिएको, यो संवैधानिक र कानुनी अधिकार प्रयोग गरेको। यस बापत एउटा निरङ्कुश स्वेच्छाचारी अहंकारी शासकले कारबाहीको दण्ड लाउँछ भन्ने थाहा छ। हामी संसदमा नफर्किन सक्छौं यो पनि थाहा छ, हुँदा हुँदै पनि जान जान्छ। तर यो मंजूर छ कि हामी दास छैनौं कि साकर हैनौं कि, जो विवेक छ हामीसँग नि हो, यो विवेकसँग अझै पनि केही स्वाभिमान बाँकी रहँदो रहेछ। त्यसका यहाँ केही अनुनय बिना चाहिँ अरु साथीहरुले कारबाही हेता यहाँ यताउता हुन्छ, ए म पिसफुल केही छैन। ओलीजी को नेतृत्व किमार्थ स्वीकार्य छैन, यथास्थितिमा स्वीकार्ने सम्भावना रहेन। जस्ता जस्ता सहमतिको प्रयत्न भए पनि यो अपराध हेर्नुस् न, यो अपराधको डकुमेन्टेसन कहीँ होला भन्ने आशा गर्छु। फेरि कम्युनिस्ट पार्टीमा एउटा अझमको एउटा चिज के हुन्छ भने यी विषय अहिले स्थगन गरौँ, महाधिवेशनमा राखौँला भन्ने पनि हुन सक्छ। त्यही भएर म के आशा गर्छु भने यी सारा अपराधको सूचीकरणको कुरा आज छलफल नगरौँ, पार्टी एकता गरौँ, नयाँ नयाँ अरू एजेन्डामा भन्नुभयो भने पनि म मान्न चाहिँ तयार छु। किनभने महाधिवेशनमा जाँदा यो अपराध त पार्टी सदस्यसम्म हामीले लानेछौँ। 2/3 को सरकार किन हिँड्यो, 7 वटा प्रदेशमध्ये 6 वटा प्रदेशको सरकार किन हिँड्यो, जनताको सपनामाथि किन यसरी तुषारपात गरियो, युवाहरूका आकाङ्क्षामाथि किन यसरी चिसो पानी खनाइयो, दुनियाँलाई यतिको आम फ्रस्ट्रेसन किन बनाइयो? यी चीज त हर चीजहरु तल जाने छन् नि त। त्यो सहमतिमा हुने महाधिवेशनको तिथि मितिले तय भयो भने चाहिँ त्यो महाधिवेशनमा गएर जान सकिन्छ। भोलि हामी यो पार्टीमा गयौं भने आज यी मुद्दा स्थगन गरेर केही अरु नयाँ व्यवस्था सहित पार्टी एकता भयो भने महाधिवेशनमा त यी इस्युहरु उठ्ने छन्। मैले लेख्ने छु एउटा डकुमेन्ट, यो राजनीतिकरणको त मैले लेख्ने छु नि हैन, त्यसकारण यो हुनेछ। हामी त भोटिङमा लाने छौं, त्यो त हुन्छ नै, त्यसको त चिन्दै छैन हामीलाई। किन धोतै भएर त यिनीहरूलाई नआउन् भन्नको लागि उहाँले अनेक कुरा गर्नुभएको छ नि। यो सत्यनाश गर्नलाई हामी यो पार्टीमा नआउन् भन्नको लागि उहाँले छेकिरहनु भएको छ। म तपाईको पार्टीको आन्तरिक अवस्था र लेफ्ट मुभमेन्टको त विषय त म उठान गर्छु, अलिकति मलाई सरकार अल्पमतकोवाला कुरा गर्छु। 76/5 को सरकार अल्पमतमा हुँदैन। किन हुँदैन भने यो पार्लियामेन्टले दिएको विकल्प हो। यसले 165 मत विश्वासको मत लिइसकेको छ र यो विश्वासको मत यो 1 वर्षको लागि हो। बारम्बार यसले आफूलाई परीक्षणमा लैजानु पर्दैन, अर्को 1 वर्ष यसले परीक्षण गर्नु पर्दैन। पाइसक्यो पायो सक्यो। यो बहुमतमा छ 165 जना संसदका सदस्यहरूले समर्थन गरेको बहुमतको सरकार हो। अब रह्यो राष्ट्रिय सभामा के हुन्छ भन्दा विधेयकहरुको कुरा के हुन्छ भने मिनी पार्लियामेन्टको हिसाबले समितिहरुमा अक्सर सर्वसम्मत या बहुमतबाट आउँछन्, अक्सर सर्वसम्मतबाट आउँछन् र बाँकी बहुमतबाट आउँछन्। समितिबाट आएको कुनै पनि विधेयकको प्रतिवेदन चाहिँ माथि सामान्यतः त्यो माइनोरिटी भोटिङ हुँदैन, समितिबाट सर्वसम्मत आछ, सर्वसम्मत हुन्छ, बहुमत अल्पमत गरेर आछ, बहुमत अल्पमत बहुमत अल्पमत गर्ने समितिमै हो। त्यसकारणले विधेयक पास हुने कुरालाई कुनै समस्या यसले राख्दैन। यसले अध्यादेश या नीति कार्यक्रमलाई पास हुनेलाई पनि यसले समस्या राख्दैन। यो नीति कार्यक्रम र अध्यादेशलाई प्रतिस्थापन गर्न उहाँहरूले पेश गर्नुभएको थियो, यसको सैद्धान्तिक छलफल र बाँकी पास गर्ने प्रक्रिया बाँकी छ। यो अध्यादेश त कमरेड विष्णु पौडेलले ल्याएको, त्यसकारण यसमा त कमरेड ओलीजीले पनि भोट हाल्नुपर्छ, त्यसकारण यसमा पनि यो सरकार अल्पमतमा 1 वर्षसम्म छैन। बाँकी रह्यो नीतिहरू, बाँकी रह्यो के अरे विधेयकहरू। म विधेयकमा आज पनि विधेयकमा समितिहरूको कम्पोजिसन हेर्दाखेरि सरकारले ल्याउने विधेयकमा हामीले त हाम्रो कार्यकालमा कस्तो राम्रो कानुन बनायौँ भनेर दुनियाँलाई भन्न पनि चाहन्छौँ। एउटा विधायिकाको विधायक भइसके पछाडिको एउटा सपना पनि के हुने रहेछ भने मेरो कारणले एउटा सब्स्टान्टिक एउटा राम्रो कानुन बनाउन पहल गरेँ भन्ने कुराको आत्मसन्तुष्टि अर्को हुँदो रहेछ कि। त्यस कारण ती समितिमै यिनी किनारा भएर जाने भएर फुल हाउसले यसले समस्या पार्दैन। त्यस कारण यो बहुमतमा छ र यो सरकार किन विस्तार भएन? धेरै मान्छेले हामी नगएर भने माधव झलनाथ खनाल नेपाल समूह चाहिँ सरकारमा भन्ने कुरा मिडियाले भन्यो। यो कमरेड सम्माननीय प्रधानमन्त्रीजीले यो भन्नुभएको छैन होला, अरूले भन्नुभएको छैन होला, प्रचण्ड कामरेडले पनि भन्नुभएको छैन होला, तर यो कसले भनेको छ भन्दा मिडियाले भनिदिनु भएको छ। आजको विद्यमान कानुनअनुसार हामी सरकारमा जाने होइन, हामी अपोजिसनमा बस्ने हो। अहिले ओली सरले गरेको कुकर्मको भागीदार त्यो दलको सदस्य भए बापत अपोजिसनको टेबलमा बसेका छौँ हामी, त्यसकारण हामी सरकारमा जाने अंशियार होइन, त्यसकारण हामीलाई कुर्नुपर्ने नै छैन। उहाँहरूले मन्त्री परिषद विस्तार गर्नुपर्छ। त्यो के कारण नबनिरहेको त्यो अब त्यो उहाँहरूको आन्तरिक कारण त मलाई थाहा भएन। हामी चाहिँ नेकपा एमालेको दलको सदस्य र नेकपा एमालेको सदस्य भइरहँदा यो सरकारमा सामेल हुँदैनौँ भन्ने कुरा अन्डरस्टुड हो। त्यो लक्ष्मण रेखा नतोड्ने जाँदैनौँ, 76-5 को सरकारलाई समर्थन नीति कार्यक्रम बजेट जम्मैमा गर्छौँ। यो त हाम्रो सम्मानित सर्वोच्च अदालतले बोलिसकेको छ, तर हामी अपोजिसनमै बस्छौँ। राजनीतिक दल सम्बन्धी अध्यादेश जुन ढङ्गले आउँदैछ त्यसपछि त्यसलाई सम्बोधन गर्ने स्थिति भयो भने चाहिँ जाने कि अर्कै दल बन्यो, अर्कै अवस्था बन्यो भने त्यो कुरा त त्यही बेला निर्धारण हुन्छ। अहिले मैले भन्ने कुरा भएन। तपाईँ के भन्न खोज्दै अनि उहाँहरूले यो विस्तार किन गर्नु भएन होला, हामीलाई यस्तो छ भन्दा म दर्शक महानुभावहरूलाई पनि यो भ्रमबाट मुक्त हुन चाहन्छु। मैले कन्सिस्टेन्टली र मेरा सबै साथीहरूले हामी कोही पनि सरकारमा जान्छौँ भनेको छैनौँ क्या, र हामी जाने बाटै छैन त, जानै मिल्दैन त। केही खेलका नियमहरू बनाइन्छ नि, त्यो नियमभित्र त बस्नु पऱ्यो नि त। त्यही कारणले हामी त्यहाँ जाने कुरै छैन। हामीलाई पर्खेको यो सत्य होइन। समस्या के छ? कङ्ग्रेसको महाधिवेशन छ, काङ्ग्रेसमा आकाङ्क्षीहरूको सङ्ख्या छ, शक्ति सन्तुलनको कुरा होला, उनीहरूकै समस्या हो, यो प्रधानमन्त्रीलाई केही समस्या त्यहाँभित्र होला। कमरेड प्रचण्डकोमा अब यो उहाँले नै भन्नुभयो हामीले चुनाउन लाग्छन् मेरा उहरूले भनेर, त्यसकारण त्यो उहाँ पनि आकाङ्क्षीहरू धेरै छन्, उस्तै उस्तै साथीहरू छन्, लडेर आएको छ। उहाँहरूको आन्तरिक मामला हो त्यो, उहाँहरूले मन्त्री दिनु 2 जना पठाउनु भयो, बाँकी दिनुभएको छैन। बाँकी रह्यो सङ्घीय समाजवादी, त्यहाँ पनि कुन विभाग र कुन मन्त्रालय पाएपछि को मान्छे जाने भन्ने कुराको अवस्था छ। त्यसले गर्दा उहाँहरूले हामी इनकेस आयौँ भने भन्ने उहाँहरूलाई लाग्दो होला। हामीले मसँग पर्सनली कुरा गर्दा पनि हामी सरकारमा आउँदै छैनौँ भनेको छु होइन। भनिसके पछाडि उहाँहरूको आफ्नो आकाङ्क्षाको कारणले, म्यानेजमेन्टको कारणले उहाँहरूले चाहिँ यो डिलेमा गर्नुभएको छ। र 1 महिना डिलेमा हुनु पनि आकाश खस्दैन। ओली सरले त चुनावै 4 जना मन्त्रीले गरम लाउनु भएको थियो, कुन चाहिँ त्यति बेला तपाईँहरूले धेरैले त आपत्ति नै गर्नुभयो। भट्टाभट 18औं, 17औं, 16औं पटकको मन्त्री परिषद विस्तार चाहिँ अदालतले खारेज गरिदिइसकेपछि उहाँ 4 जनामा सीमित हुनुभएको थियो नि त। मौसीमा चुनाव गराउँछु भन्दै हिँड्दै हुनुहुन्थ्यो त। त्यसकारण यो सरकार भनेको स्थायी ब्युरोक्रेसी पनि छ, पोलिटिकल लिडरसिपको सन्दर्भमा क्याबिनेट छँदैछ र यसले चाहिँ कुनै हतारो गरेको पनि छैन। अनि अर्को कुरा, यो आर्थिक वर्षको भर्खरको सुरुवात भएको, पहिलो चौमासिक निकास भएको, भएको कारणले त्यत्रो धुरन्धर काम नभएको कुरा पनि होइन। त्यसो बाबर यसलाई बेकार आलोचना का सय दिन त यो सरकारलाई आलोचना गर्न भएन नि। मलाई त यस्तो लाग्छ कि आफू सत्ताबाट ओर्लेको 20 दिन नहुँदै प्रधानमन्त्री आएर डक्ने, पूर्व प्रधानमन्त्री मन्त्रीहरू आएर त्यो सरकारलाई उ गर्ने, त्यो सत्ता पक्षका सांसद बोल्ने भन्ने कुरा मलाई अलिकति इथिकल भएन जस्तो लाग्छ। उहाँहरूले गरेका क्याबिनेटका निर्णयहरू आज पनि त्यसको प्रभावहरू छ। कसरी उहाँहरूले भन्न सक्नुहुन्छ कि यो सरकारलाई चाहिँ चुच्चे नक्साले भनेर? कमरेड केपी ओली राष्ट्रवादी बन्नु हो चुच्चे नक्सा ल्याएर। चुच्चे नक्सा उहाँ त एजुकेसनमा भएर हो। चुच्चे नक्सा ल्याऊ भन्नको लागि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कम्तीमा 4 वटा निर्देशन सरकारलाई गरेछ। अनि पार्टीको स्थायी कमिटी सचिवालयको बैठक बसेर नीति कार्यक्रममा त्यो इन्ट्रोड्युस गरेछ। त्यो नीति कार्यक्रम हामीले पार्लियामेन्टबाट इन्कर्पोरेट पास गरिसकेका छौँ। अनि हामीले त्यति बेला उहाँ के हुन्थ्यो नक्सा छाप भन्दा नक्सा छाप्ने कुरो ठुलो होइन, जमिन लिउने। नक्सा छापेपछि जमिन लिनु भयो। अनि हामीलाई त्यो चुच्चे पपुलर नक्साका बारेमा हामीलाई चिन्ता छ भनेर पूर्व मन्त्रीहरू कुर्लिँदै हुनुहुन्थ्यो। ए उहाँ नै हुँदाखेरि ल्याउने कोसिस के गर्नुभयो त? नैतिक हिसाबले त्यसकारण त्यो धन्दा प्रश्न गर्न मिलेन। अनि अर्को हिजो मात्रै अफगानिस्तानमा एक दिनमा यहाँ हिजो घटना भएको छ, आज पार्लियामेन्टमा कुर्लिँदैछन् के? हिजोबाट त ल्याएको ल्याइछ त, सरकारले ल्यायो भन्नु पर्यो नि त। यस्ता कुरा नगरिन्थ्यो। अनि विकासवादी म यो पनि भनिदिन्छु, म बच्चा हुँदाको सब योजना रहेछ, भर्खरैको किशोरी क्या किशोरी पनि नलाग्दैको। मेरो जवानीबाट पनि म उत्तरार्धमा लाग्दै गर्दा मेलम्ची पानी आयो। विद्या भण्डारीले टुटी खोलेको आधारमा केपी ओलीले मेलम्ची ल्यायो हैन त, क्रेडिट गोज टु। अनि धरहरा आज हालत त छ, शिला ढुङ्गापत्रमा चाहिँ नाम टाँस्ने तपाईको सपनाले उद्घाटन। अनि रानी पोखरी उहाँहरूले त कङ्क्रिटको के बनाउन चाहनु भएको थियो। यो रानी पोखरी बन्न यस्तो बन्नमा हामी जस्ता अभियन्ताको पनि योगदान छ। उहाँका कार्यकालमा सुरु भएर अन्त्य भएको एउटा आयोजना भन्नुहोस् न महोदय, एउटा खोप पनि आएन, एउटा खोप पनि आएन क्या। माफ गर्नु होला, म सूर्यजी नैमा भोट माग्न गएँ भने पनि जनताले यो गलत कुरा यसले गर्दिने भनेर मलाई सही साबित गर्नु होला भन्छु। अनि हामी यति करोड खोप ल्याए। उहाँका सल्लाहकारहरूले त अमेरिकाले एसियालाई दिएको 70 लाख डोज खोप चाहिँ नेपाललाई हो भनेर ट्विट गर्दै थिए। यस्तोसम्म कुरा गरेर उहाँले चाहिँ दुनियाँलाई जुन दिग्भ्रमित पार्दै हुनुहुन्थ्यो, यो दिग्भ्रमित पार्ने कुरा आज पनि यो प्रयास गरिरहनु भएको छ। अर्थात् ओलीजीको कार्यकालको काम देखाएर यो राम्रो काम गर्नुभयो उहाँले भनेर भोलि जनताका माझमा जाने आधार केही छैन तपाईहरुले। मैले त यो एउटा देखाउनु सुरु भएर अन्त्य भएको आयोजना। अनि 3.5 अर्ब जतिको उहाँहरुले चाहिँ केही शिलान्यास गर्नुभयो बालुवाटारबाट। के रहेछ? अब म चाहिँ विकासमा रुचि राख्ने, पार्लियामेन्टको फाइनान्स कमिटीमा बसेर काम गरिरहेको छु त्यो। अनि सङ्गत पनि त्यही तहको भयो। मैले नजानेको कुरा सरहरूलाई सिनियरहरूलाई जानेकालाई सोध्छु, छलफल गर्छु। अब म फेरि यता सोसियोलोजीको स्टुडेन्ट पढेँ, जियोग्राफीको पढेँ, त्यो हिसाबले मेरो कतिपय आफ्नो ज्ञानको कुरा त सीमितै छ। अनि कुरा गरेको कयौँ आयोजना स्रोत सुनिश्चित छैन, कयौँ आयोजना कहाँबाट कहाँ गर्ने भन्ने थाहा छैन। अनि कागजमा उद्घाटन गरेर विकासको मूल फुटाएको रेल पानी जहाजदेखि लिएर घर घरको पाइपलाइन त सकिसक्यो। यो हालको भ्रमबाट आज पनि पार्लियामेन्टमा आएर उहाँले भ्रम दिने र हामीलाई कत्ल्याम गर्ने र यो पार्टी यो दुनियाँ सबैलाई दिग्भ्रमित गर्न कसमै खाएर लागेको भएर मेरो विचारमा ओली कमरेड उहाँसहितको नेकपा एमाले हुने कुरा त म एकदमै कठिन देख्छु। कमरेड योगेश भट्टराई मेरो आदरणीय सिनियर दाईले लेखेको विकल्पको कुरा पनि त्यही होला कि कमरेड ओलीबाट चल्दैन भन्ने उहाँको पनि निष्कर्ष हो कि। र ओली निरन्तर यो मुलुकलाई, यो व्यवस्थालाई र यो पार्टीलाई बर्बाद गर्न यस्तो विद्युतीय गतिमा लाग्नु भएको छ कि मेरो विचारमा यो 4G भन्दा पनि फास्ट छ। अनि भोलिका दिनमा म कार्यक्रमको अन्त्यतिर आएँ कि 2 विषय तपाईँसँग उठान गर्छु। वाम आंदोलन, इसको राजनीतिक भविष्य र पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँग बृहत राजनीतिक ध्रुवीकरण हुन सक्ने कतिपय विश्लेषणहरू मानिस गर्न थाले। कतिपय भन्छन् एकता हुन सक्छ केही कम्युनिस्टहरू बीच, जस्तो तपाईहरुकै पक्ष र प्रचण्डजीहरुको कुरा गर्छन् कतिपय, अनि उपेन्द्रजीहरू पनि सामेल हुन सक्ने कुरा पनि गर्छन्। त्यो हदमा नभए पनि आगामी चुनावमा तालमेल त अवश्य हुन्छ, कार्यगत एकताको कुरा पनि गर्छन्। यो अवस्था चाहिँ के छ अलि स्पष्ट पार्दिनुस् त। हाम्रो संविधान अन्तर्गत हामीले जुन दुई खालको निर्वाचन प्रणालीको अभ्यास गर्यौं, यो अभ्यासले एउटै पार्टीको बहुमत चाहिँ दिदैन। मिश्रित निर्वाचन प्रणालीले भोलिका दिनमा दिदैन र अस्ति पनि थिएन। अस्ति हामी दुईटा पार्टी नै फरक भएर लडेका थियौँ, दुईटा पार्टीको समानुपातिको भोट त फरक फरक थियो, प्रत्यक्षमा सिट बाँडफाँड गरेका थियौँ, दुईभन्दा दुई धेरै पार्टी थियौँ। यहाँ त रापरपासम्म थियो, यहाँ त राजेन्द्र महतोसम्म थियो, यहाँ त जनमोर्चासम्म थियो हामीसँग यो अस्तिको मोर्चामा संयुक्त चुनावमा तालमेलमा यो थियो। त्यसले गर्दाखेरि आउँदैन, त्यसले गर्दा हामीले एउटा कोलिसन कल्चरको विकास गर्ने कुरा चाहिँ परिस्थितिले डिमान्ड गर्छ। त्यसो गर्दा कस्तो बन्ला त भन्दा यो छासमिस बनाउनु हुन्न। समाजमा आइडियोलोजी हुन्छ, आइडियोलोजीको आधारमा बनाउने सेन्टर टु लेफ्ट र सेन्टर टु राइटिस्ट फोर्सहरूकै कोलिसन बन्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने मिसम्याच गर्नुहुन्न। म त पार्लियामेन्टमा पनि एउटै पार्टीभित्र पनि हामीलाई अलिकति सेन्टर टु लेफ्टको र सेन्टर टु राइटको हामीले अलिकति ककस बनाएर काम गर्न देऊ। हिजो अस्तिको दलित महिला आदि इत्यादि ककसको सकस होइन, हामी आइडियोलोजिकल हिसाबले काम गर्न देऊ भनेर भन्ने मान्छे हौँ। र यो पार्लियामेन्ट हामीलाई यति धेरै तपाईको लगाम लाउँछ कि पार्लियामेन्ट त अहिले हिसाबले अधिकारविहीन र एकदम एउटा एक्जिक्युटिभले जे पनि गर्ने अवस्था छ, र संविधानमा पार्लियामेन्टलाई यति धेरै अंकुश लगाइएको रहेछ, यो गलत छ। अब संविधानका माथि प्रश्न गर्न हुन्न भने होइन, तर यो संविधानले पार्लियामेन्टलाई पङ्गु बनाएको छ। मैले आज अभ्यास गर्दा एउटा स्वेच्छाचारी शासकलाई अविश्वासको प्रस्ताव ल्याउन 2 वर्ष कुर्नुपर्छ, एउटा स्वेच्छाचारी शासकले छिनभरमा विघटन गरिदिन्छ। हेर्नुहोस् न, एउटा सरकार भन्न 76(5)ले हामीलाई सरकारको विकल्प दिने अधिकार त्यहाँ अलिकति दियो, जुडिसियरले व्याख्या गरिदियो र सजिलो भयो। नत्र त एउटा निरङ्कुश तानाशाहको कोभाजनमा परिरहने खतरा रहेछ। संविधानमा सुधार जरुरी देखियो। यहाँनिर शासकीय स्वरूपका बारेमा अरूको प्रश्न होला, मेरा पनि केही प्रश्न छन्, तर आज म यी प्रश्न राख्दिनँ। तर पार्लियामेन्टलाई जुन राज्यको अङ्ग हो, यो व्यवस्थापिका संसदलाई चाहिँ संविधानले धेरै अंकुश लगाएको कुरा चाहिँ देखियो। त्यसकारण यसका माथि यसलाई खुकुलो, यो जनताको जनप्रतिनिधिमूलक थल हो, त्यसबाट यसलाई चाहिँ कमजोर बनाउने प्रयास चाहिँ गर्नु हुँदैन। यहाँ चाहिँ अझ किनभने संसद भनेको चाहिँ प्रमुख प्रतिपक्षी सरकार समेतको पनि परिकल्पना गर्यो, ठिकै होला, तर कस्तो कन्डिसन भनेर पार्लियामेन्टले आफ्नो बिजनेस क्रिएट गर्ने अवस्थै छैन। सरकारले बिजनेस दिनुपर्छ, यसलाई हामीले रिभ्यू गर्नुपर्छ। हामीले ब्रिटिस मोडेलको ल्याएको थियौँ भने पनि निर्वाचनको प्रणाली चेन्ज गर्दाखेरि हामीले नयाँ कुरा थप्यौँ भने यो पार्लियामेन्टलाई बिजनेस दिनको लागि चाहिँ नयाँ कुरा गर्नुपर्छ। जस्तो हामीले पटक पटक लडेर संसद ल्याएका छौँ, यो संसद सरकारले दिने हो। हिजो ओलीको सरकारले यसलाई चाहिँ शत्रुको आँखाले हेऱ्यो, आज शेरबहादुर देउवाको सरकार हुँदा यसले बिजनेसै क्रिएट गर्न सकेन र संसद चाहिँ कामकाजविहीन बन्ने अवस्थाले चाहिँ यसलाई चाहिँ यो जनताको आवाज बन्द गर्ने अवस्था आयो कि। आज हामी खोपको कुरा गर्ने थियौँ, बाढीको कुरा गर्ने थियौँ, अफगानिस्तानमा परेको नेपालीको कुरा गर्ने थियौँ, रोजगार गुमाएका युवाको कुरा गर्ने थियौँ, साना मिडियम स्मल इन्टरप्राइजेस स्वरोजगार भएका साथीहरूको कुरा गर्ने थियौँ, ठुला बिजनेस घरानाको कुरा गर्ने थियौँ, कर छरेको कुरा गर्ने थियौँ, भ्रष्टाचारको कुरा गर्ने थियौँ, सारा चिज गर्ने थियौँ नि त त्यहाँ। तर हामीलाई त्यहाँ बिजनेसै, हामीले आफै बिजनेस क्रिएट गर्न नसक्ने, सरकारले दिने भएको भएर प्रभावकारी हुन सकेन। आकस्मिक संसद अधिवेशन अन्त्यको पछाडिको के कारण थियो? अब यो त यो एउटा त यिनी बिजनेस पनि क्रिएट गर्नु भएन, अब यिनै होला, यो त अनरिस्टुडै छ। यसलाई मैले के अनि त्यो एउटा चाहिँ जवाब दिनुस् न। अनि यो पार्टी एकताको कुरा बजारमा चर्चामा छ, त्यो विषय के हो? पार्टीको आजको दिनमा के भन्छु भने बृहत्तर कम्युनिस्ट आन्दोलनको ध्रुवीकरण होला कि नहोला भन्दा होला, तर कम्युनिस्ट नामका दक्षिणपन्थीसँग होला कि नहोला भन्ने चाहिँ हेर्नु पर्यो। अब हामी आइडियोलोजिकल हिसाबले नै जानुपर्छ, किनभने यो समाज आज पनि वर्गीय छ, वर्गीय अन्तर्विरोध छन्, सामाजिक अन्तर्विरोधको रूपमा छन्, जातीय अन्तर्विरोधहरू पनि, वर्गीय अन्तर्विरोध, जातीय अन्तर्विरोध, लैङ्गिक अन्तर्विरोधको हिसाबले पनि रिफ्लेक्ट भएका छन्। यिनको समाधान एउटा प्रोग्रेसिभ फोर्स पार्टीले नै गर्न सक्छ, अरूले गर्दैन। त्यसकारण हो यसको लागि एउटा लेफ्ट पार्टी आज पनि यो समाजमा जरुर छ। तर त्यो कस्तो पार्टी बनाउने त्यो हाम्रो चुनौतीको कुरा हो। त्यसले गर्दा लेफ्टहरुको ध्रुवीकरण आवश्यक छ। लेफ्टहरुको ध्रुवीकरणलाई यो निरंकुशतातर्फ नजाओस् भन्नको लागि लेफ्टहरुको च्यालेन्जिङ अर्को राइटिस्ट फोर्स पनि चाहिन्छ। कुछ निर्वाचनमा प्रतिस्पर्धा गर्न सकोस्। एउटा वर्गको समाजको उपल्लो तहको नेतृत्व उसले नै गरोस्। म त अस्ति नै 300 जना यो देशका ट्रेडिङ गर्ने व्यापारीहरू गएर हाम्रो पार्टी प्रवेश गर्दा अनौठो लाग्यो कि नेकपा एमाले चाहिँ कुन वर्गको पार्टीको प्रतिनिधित्व गर्छ भनेर। ओलीजी प्रधानमन्त्री भएको बेलाको तपाई कल्पना गर्नु। अनि यस्तो दलालको विवाद भने चाहिँ हाम्रो घनश्याम दाइले डकुमेन्टेसनमा धेरै काम गर्नुभएको छ। त्यहाँ अलिअलि पढाउने काम त हामीले पनि गरेका छौं। कंक्रिट कुरा अलि पछि गरौँला। हो, यस्ता डरलाग्दा केही कन्डिसनहरू का लागि पनि हामीले चाहिँ केही काम पार्टीभित्र गर्नै पर्छ र पार्टीलाई नयाँ ढंगले लानुपर्छ। भरे यो पार्टी ठूलो हुन्छ कि सानो हुन्छ तो भोलि को हाम्रो कामले निर्धारण गर्छ। त्यसो भएर यो म आज पार्टी एकता हुन्छ कि हुन्न, हामी पार्टी एकताको पक्षमा छौं। म मात्रै हैन, कमरेड माधव नेपाल हाम्रो पंक्ति देशैभरिको शक्ति, हामी पार्टी एकताको पक्षमा छौं। तर कोट अनकोट ओलीको यही शेषचारी सर्वसत्तावाद निरंकुश यो कार्यशैली यही अवस्थामा लम्पसार होइन। यहाँ हाम्रो सहअस्तित्व सहितको पार्टी एकताको पक्षमा छौं र यो एकताले हामी त्यहाँ स्पेस क्रिएट गरेर यो पार्टीलाई भित्र रूपान्तरण गरेर नयाँ पार्टी बनाउने अथवा यहाँबाट हामी जाने अवस्था भएन भने बाहिर नयाँ पार्टी बनाउने कम्युनिस्ट पार्टी त जरुर बनाउँछौं। त्यसको आवश्यकता छ। तुरुन्तै कसैसँग एकता हुन्छ कि हुँदैन भन्दा तपाईले भने जस्तै चुनावमा तालमेल हुन्छ, गर्नुपर्छ चुनावमा तालमेल। तर पार्टी एकता आजै हुँदैन, किनभने हामीले एमाले र माओवादी एकता गर्दा हामीले राजनीतिक वैचारिक पाटोमा प्रवेशै गरेनौं, जसको कारणले गर्दाखेरि चाहिँ यो पार्टी नटिक्नुको पछाडी यो पनि कारण छ। त्यसो भएर यसमा राजनीतिक वैचारिक हिसाबले हामी जब घटना र वस्तुलाई हेर्ने दृष्टिकोण साझा हुन्छ र डेस्टिनेसन हामी साझा तय गर्छौं त्यति बेला मात्रै अनि त्यसपछि कस्तो ड्राइभिङ फोर्स कस्तो संगठनात्मक संरचनाले हामी त्यो लक्ष्यलाई अचिभ गर्न सक्छौं भन्ने कुराको साझा अन्डरस्ट्यान्डिङ नभइकन पार्टी एकता हतारमा गर्न हुन्न। मोर्चामै बसौं, आफ्नो पार्टी चलाउँ र चुनावमा साझा मजा। 165 क्षेत्रमध्ये हामी कति एउटामा उठ्ने हो? 40, 50, 60। अरू कति उठ्ने हैन? त्यो समानुपातिको भोट आफ्नो आफ्नो पार्टीको थाहा पाउँ, त्यसरी नै जानुपर्छ। तर अब अन्तिममा यो तदर्थ स्थितिमा त अहिले बस्न सकिने अवस्था छैन। तर यो अस्पष्ट तस्बिर जो राजनीतिक तस्बिर छ यसको कति समय लाग्न सक्छ स्पष्ट हुनलाई? के हुन्छ एमालेमा सरकार कसरी अघि बढ्ने यी यावत विषयहरूको चाहिँ कति समय लाग्न सक्ला? अहिले पनि म यहाँ आउँदै गर्दा मेरो केही सिनियर नेताहरूसँग कुरा भएको थियो। उहाँहरूको भनाइअनुसार हामी अधिकतम प्रयास गरेका छौं पार्टी एकताको लागि। केही कन्डिसन गिभन कन्डिसनहरू छन्, त्यसमा तपाईले काम गर्नुस् भन्नुभएको छ मलाई। हाम्रो 11 बजे मिटिङ छ आज। अनि त्यसको मिटिङ त्यो के स्थायी समिति अथवा पार्टीको संयोजक कमिटी र तपाईको पक्षको हाम्रो हामी एकदम रफटफै अवस्थामा छौं। एकदमै सास पनि लामो गरी फेर्न पर्ने जस्तो अवस्था छ। ओली सरले हामीमाथि कारवाही थोपर्नु भएको छ। यो ज्यादती अझै गर्दै हुनुहुन्छ। यो बेला हामीले र अर्को राष्ट्रपतिका अध्यादेश पनि अड्केको छ। त्यही कारणले गर्दाखेरि के कदम चाल्ने भन्ने बारेमा ठोस निर्णय हामी यो पार्टीमा एकता हाम्रो पहिलो प्राथमिकता हो। पार्टी एकता भने हामीले नयाँ पार्टी बनाउँछौं। अब हामी डिलेमा गर्न भएन, किनभने यो सरकारलाई हामी पार्लियामेन्टबाट दियौं 76(5) अनुसार। यो सरकार प्रभावकारी सञ्चालन गर्ने दायित्व हाम्रो पनि छ। त्यो कारणले यसको खबरदारी सहित रचनात्मक सल्लाह र सुझाव सहित हामी यो गर्नुपर्ने हुन्छ। त्यसो भएर हामीले यसमा ढिलो गर्नु हुँदैन। अब हामी अर्को पार्टी बनाउने हो नि पनि लाग्नुपर्छ, पार्टी एकता गर्ने हो नि पनि लाग्नुपर्छ। देशभरि लाखौं पार्टी सदस्यहरू आज एक प्रकारको फ्रस्ट्रेसन छ, त्यसलाई हामीले जतिसक्दो छिटो सम्बोधन गर्नुपर्छ। मैले पहिला राजनीतिको पिक्चर यो राजनीतिले हाम्रो सदस्यहरूलाई ड्राइभ गर्ने भए भएर म सदस्य पहिला चीज हो कि राजनीति भन्दा राजनीति मेजर कुरा हो र यो एजेन्डामा हामी सहमत भएर हामी सबै एकै ठाउँ भएकाउँ र यो पंक्तिलाई राजनीतिसँग जोड्दै उहाँहरूलाई एकताबद्ध गरेर उच्च मनोबलका साथ राजनीतिक काममा जनताको बीचमा आफ्ना सामाजिक राजनीतिक मुद्दासहित आफ्नो केही सोसल वेलफेयरको अथवा केही कामसहित उहाँहरूलाई फर्किने एउटा वातावरण दिनुपर्छ। आज उही तपाईले भन्नु तपाई सांसद हुनुहुन्छ, सांसद हुनुहुन्न, तपाई एमाले हुनुहुन्छ, एमाले हुनुहुन्न, पटक पटक कारबाही 11औं पटक कारबाही खाइसक्यो। कति थाम्नु यो जीवले, हैन? तथापि यो कहिलेसम्ममा क्लियर होला भन्ने चाहिँ एउटा यो निरन्तर प्रश्न रहिरहेको छ। म जस्तो मान्छेको यूजुअली 100 का मुनि 70 प्रेसर होने मान्छेको 160 का मुनि 120 प्रेसर बढ्ने भन्ने चीज चाहिँ कति दिन थाम्छौँ त हामीले? प्रतीक्षा कहिलेसम्म गरौँ हामी? आम संसारमा काम गर्ने मानिसहरूले पनि यो तदर्थ स्थिति पनि रहन सक्दैन, तर ठोस निर्णय पनि केही भइरहेको छैन। उही मसला समाचार मात्रै आम संचार क्षेत्रलाई भइरहेको छ कि अब धेरै छिटो। हस्, धन्यवाद। आदरणीय दर्शकबेन, उहाँ हुनुहुन्थ्यो रामकुमारी झाँक्री, नेकपा एमालेकी नेत्री, माधव पक्षीय। मैले यसरी बुझाएँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मंगल डेकोर, गुर्जुमार्ग ४ खाल, चिल्ली बजार, काठमाडौँ। Registration open for Plus 2, Science, Management, Humanities and Law, Lumbini College.